नमस्कार दर्शकबिन, आज फेरि पनि हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु गोवा नेपाली टिभीमा। सदा झै आज पनि एउटा भिडियोको साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ। म छु सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, यति बेला हामी भारतको गोवाबाट बोलिरहेका छौँ। दर्शकबिन, आज पनि एउटा अलिकति दुःखदायी भिडियोको साथमा उपस्थित भएकी छु। भिडियोलाई पुरा हेर्नुहोला। बबई गाउँपालिका सुन्दरखाल निवासी 23 वर्षीय सपना पुन मगर चाहिँ यी बेला गोवाको माप्साबाट हराउनु भएको छ। केही दिन अगाडि उहाँ चाहिँ बेपत्ता हुनुभएको छ, हराउनु भएको छ, कुनै सम्पर्कमा हुनुभएको छैन भनेर चाहिँ उहाँको दाइले चाहिँ हामीलाई सम्पर्क गर्नुभएको छ र के भएको रहेछ, खासमा कसरी हराउनु भएको रहेछ भनेर हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। र यो स्क्रिनमा देखाइएको फोटो छ, हजुरहरूले कहीँ कतै देख्नुभयो भने चाहिँ सम्पर्क गरिदिनु होला पनि भन्न चाहन्छु। यति बेला टेलिफोन सम्पर्कमा उहाँको दाइ हुनुहुन्छ, सपना पुन मगरको दाइ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ, थप जानकारी उहाँबाटै लिनेछौँ। भिडियोलाई पुरा हेर्नुहोला। यति बेला पनि हामी सपना पुन मगरको दाइसँग चाहिँ कुराकानी गर्दैछौँ। उहाँ चाहिँ विदेशबाट हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। हेलो, हजुर नमस्ते। हजुर, हजुरको बहिनी हराएको अथवा सम्पर्क विहीन भएको कति भयो, कति दिन भयो? हजुर, ए सोधेको भनेपछि 3-4 महिना भइसक्यो है, 4-5 महिना भइसक्यो हजुरबाट सम्पर्क विहीन भएको चाहिँ। हजुर, खासमा के को लागि चाहिँ गोवा आउनु भएको थियो हजुरको बहिनी चाहिँ? ए हजुरको बहिनी विवाहित हुनुहुन्छ कि अविवाहित? ए कोहीसँग केही अथवा कसैसँग केही अफेयर चलिरहेको थियो अथवा कोहीसँग केही सम्बन्ध थियो कि हजुरहरूले थाहा पाउनु भएको थियो? हजुर हजुर, कतै उहाँ चाहिँ अब कोहीसँग विवाह गर्नुभयो कि अथवा कोहीसँग चाहिँ भागेर जानुभयो कि त्यस्तो केही थाहा भएन है हजुरहरूलाई? हजुर, हजुर हजुर, कस्तो उहाँले केमा काम गर्नुहुन्थ्यो? हजुर, ए अनि कस्तो उहाँले चाहिँ घरमा काम गर्नुहुन्थ्यो? त्योभन्दा अगाडि हजुरहरूसँग कुराकानी हुँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो, कामकाज कस्तो छ, के छ, कमाइ काज कस्तो छ भनेर हजुरहरूसँग कुराहरू सेयर गर्नुहुन्थ्यो होला नि, होइन? हजुर, त्यस पछाडि चाहिँ सम्पर्क विहीन हुनुभयो, कुनै माध्यमबाट चाहिँ उहाँको कन्ट्याक्ट भएको छैन हजुरहरूसँग है? अनि उहाँहरूको हजुर उहाँ कोही साथीहरू हुनुहुन्छ, उहाँ सँगसँगै काम गर्ने कोही साथीहरू हुनुहुन्थ्यो गोवामा? साथीहरू पनि गाउँतिरको मान्छेहरू थियो होइन,
ए कसैसँग पनि सम्पर्क भएको छैन अथवा फेसबुक पनि चलाउनु हुँदैन उहाँले अहिले है अनलाइन पनि हुनु हुँदैन भनेपछि सम्पर्क विहीन हुनुभएको छ हजुर दाई होइन विदेशबाट चाहिँ त्यति टाढाबाट चाहिँ हामीलाई सम्झिनु भएको छ कहीँ कतै भेटिहाल्छ कि मेरो बहिनी भन्ने एउटा आशले होइन अब के गर्यो कता गयो केही तलमाथि केही भयो कि एउटा घर परिवारलाई चिन्ता लाग्छ नि त होइन आफ्नो बहिनी यसरी हराउँदाखेरि हजुरको नाम भनिदिनुहोस् त हजुर लीला विवस्पुन हजुरको घर चाहिँ कहाँ भन्नुभएको थियो हजुर दाङ पुरन्धारा है हजुर सुन्दर खालबाट चाहिँ हामीलाई सम्झिनु भएको छ अहिले चाहिँ विदेशमा हुनुहुन्छ हाल चाहिँ र उहाँको बहिनी एउटा कमाउँछु भनेर साथीको लैलैमा लागेर चाहिँ गोवामा आउनु भएको थियो र गोवामा आउँदा काम गर्ने क्रममा चाहिँ उहाँ सम्पर्क विहीन हुनुभएको छ हुन्छ हुन्छ हजुरको बहिनी सकेसम्म चाँडै भेटिनु हुनेछ यो आशा र विश्वास मनभरि राखौँ र जति सक्दो धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ सम्पूर्ण दर्शकहरूले धेरै दर्शकहरूले हेरिराख्नु भएको छ हामीलाई धेरै नेपाली दाजुभाइहरूले हेरिराख्नु भएको छ के भन्न चाहनुहुन्छ अन्तिममा हजुर जहाँ जस्तो जुन अवस्थामा भए पनि एकचोटि घर परिवारलाई चाहिँ म सकुशल छु यो ठाउँमा छु भनेर चाहिँ हजुरहरूलाई सम्पर्क गरिदिए पुग्छ होइन र हुन्छ लीलाजी फेरि हजुरको बहिनी कहीँ कतै भेटिनुभयो भने चाहिँ फेरि पनि हामी कुराकानी गरौँला के कारणले हराउनु भएको रहेछ त्यो सबै कुराहरू बुझ्नेछौँ र यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकहरूको माझमा पुर्याउने कोसिस गर्नेछौँ हजुरको बहिनी चाँडै नै भेटिनुहुनेछ यो आशाको विश्वास मनभरि ल्याऊ र हजुरलाई हजुर यति बेला चाहिँ बिदा गर्छु है त हेर्नुहोस् त दर्शकबिन दाईले चाहिँ साउदीबाट हामीलाई सम्झिनु भएको छ उहाँको 23 वर्षीय बहिनी यति बेला लापत्ता हुनुभएको छ कुनै सम्पर्कमा हुनुहुँदैन सम्पर्कविहीन हुनुभएको छ उहाँ चाहिँ साथीको लैलैमा लागेर चाहिँ गोवा आउनुभएको रहेछ र गोवा आउने क्रममा चाहिँ उहाँले काम गर्नुभएको रहेछ लगभग 4-5 महिना भइसकेछ उहाँ चाहिँ घर परिवारसँग सम्पर्कविहीन भएको तर घर परिवार एकदमै चिन्तामा हुनुहुन्छ धेरै पीडामा हुनुहुन्छ यति बेला मेरो बहिनी चाहिँ यति महिना भयो हराएको छ अहिलेसम्म सम्पर्कमा आएको छैन भनेर निकै नै चिन्ता मानिराख्नु भएको छ यदि कहीँ कतैबाट हामीलाई हेरिराख्नु भएको छ सपना पुन मगर भने यो भिडियोलाई हेर्नु भएको छ भने छिटोभन्दा छिटो आफ्नो घर परिवारसँग सम्पर्कमा आइदिनु होला र घर गइदिनु होला भन्न चाहन्छु किनकि एउटा उमेर पनि हुन्छ होइन एउटा उमेरले गर्दा पनि उहाँ एउटा साथीहरूको लैलैमा लागेर आउनुभएको थियो होला तर तपाईँ जहाँ जस्तो जुन अवस्थामा भए पनि तपाईँ विवाह गरेको अथवा विवाह गरेर कहीँ भागेको अवस्था भए पनि एकपटक चाहिँ घरमा सम्पर्क गरिदिनु होला आफ्नो घर परिवारलाई यति धेरै पीडा नदिनु होला किनकि संसारमा आफ्नो परिवारभन्दा ठुलो कोही पनि हुँदैन सपनाजी र कहीँ कतै यो स्क्रिनमा देखाएको फोटो तपाईँहरूले देख्नुभयो सपना पुन मगरलाई कहीँ कतै भेट्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला भन्न चाहन्छु सम्पर्कको लागि हामीले स्क्रिनमा नम्बर छाडेका छौँ गोवा नेपाली टिभीमा पनि सम्पर्क गर्न सक्नुहुनेछ र उहाँको दाईको नम्बर पनि हामीले स्क्रिनमा देखाएका छौँ त्यो नम्बरमा पनि सम्पर्क गरिदिनु होला र नेपालबाट जति पनि चेलीबेटीहरू हुनुहुन्छ दिदीबहिनीहरू दाजुभाइहरू जो कोही पनि यदि भारतमा आउँदै हुनुहुन्छ वा हरेक भारतको ठाउँहरूमा कुनै पनि ठाउँहरूमा जाँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर जानेर र केही आफ्नो आफन्तीहरू भएको ठाउँमा होइन अलिकति सहज वातावरण भएको ठाउँमा जानुहोला र सहज तरिकाले काम गर्नुहोला अलिकति आफ्नो घर परिवारलाई पनि म यो ठाउँमा छु यो ठाउँमा काम गर्छु भनेर त्यो काम गर्ने ठाउँको मालिकनीसँग
सँग पनि सम्पर्क गराइदिनु होला, किनकि तपाईहरुको सानो गल्तीले गर्दा घर परिवारमा एकदमै चिन्ता बढ्न सक्छ। सो त्यसकारणले गर्दा चाहिँ मैले तपाईहरुलाई यति भन्न चाहे र सकेसम्म चाहिँ भर्खरै उमेर भएका दिदीबहिनीहरुलाई चाहिँ यो रिक्वेस्ट गर्न चाहन्छु कि हतारमा चाहिँ अरुको लैलैमा लागेर अरुको कुरा सुनेर परदेशको ठाउँमा सन्न आइदिनु होला, यदि आए पनि राम्रो तरिकाले बसिदिनु होला र राम्रोसँग घर परिवारसँग सम्पर्कमा रहेर हरेक कुराहरू उहाँहरूलाई बुझाएर मात्र अगाडि बढ्नु होला, काम गर्नु होला भन्न चाहन्छु। हजुर, तपाईँ हाम्रो सानो सानो गल्तीले गर्दा घर परिवारमा चिन्ता बढ्न सक्छ, घर परिवार दुःखी हुन सक्नुहुन्छ, त्यसो चाहिँ नगरिदिनु होला। र सपना फुन बहिनी, तपाईँ जहाँकै हुनुहुन्छ हामीलाई हेरिराख्नु भएको छ भने छिटोभन्दा छिटो हजुरको घर परिवारमा सम्पर्क गर्नुहोला। हजुरको दाई निकै नै दुःखी भएर चाहिँ हामीलाई साउदीबाट सम्झिनु भएको छ, सम्पर्कमा आइदिनु होला भन्दै तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको एक सेयरले सम्पर्कविहीन हुनुभएको सपना पुन भेटिन पनि सक्नुहुनेछ। फेरि पनि अर्को भिडियोमा उपस्थित हुने बाछा गर्दै तपाईँहरूको माझबाट म सञ्चालिका प्रीति स्वर्णकार र क्यामेरामा साथ दिनुहुने पुराण वियोगलाई धन्यवाद दिँदै छुट्टिन्छु। हवस् त, नमस्कार।